Pagirani mabang isiwaru, minimang mentamang sekamang hanumang ngejulung kejulung mangling mangge bang mangi isiwaru. Abo aja बड़ा रमाइलो घडीमा यहाँ जम्मा भएका छौँ। हामी स्वदेश विदेशबाट पाल्नु भएका हाम्रो भक्तजन र माथिल्लो निकाय राष्ट्रपति प्रधानमन्त्री र गृहमन्त्री तर्फद्वारा वहाँ गणेश बरालजीलाई यहाँ विश्व शान्ति मानव एकताको निमित्त यो बत्ती यो महाबत्ती बाल्नको लागि खटाउनु भएर हामी आजको प्रमुख अतिथिको रूपमा गणेश बरालजी हामीले पाएका छौँ र उहाँ आउनुभयो र उहाँले यहाँको बारेमा धेरै कुरा बुझेको जस्तो मलाई लागेको छ। विश्व शान्ति मानव एकता र संसारमा ठुलो ठुलो हतियारको हडबाजीको समय जो कि आइटम बमहरू हाइड्रोजन बमहरू संसारमा तयारी भएर बसेका छ। त्यति बेला हामीले विश्व शान्ति मानव एकताको हामीले नारा उठाएका थियौँ र हाम्रो क्षेत्र हामी धार्मिक क्षेत्र भएको हुनाले विश्व शान्तिको दर्शन भएकै हुनाले नेपालमा हामी पहिलाका पञ्चायतको समयमा 4036 वर्ना बसोबास भएको नेपाल भनेर भन्थ्यो। त्यस्तै 4036 वर्ना नेपालमा फौजदारीको रूपमा हामी बसेका छौँ। विभिन्न जाति विभिन्न धर्मावलम्बी हामी बसेका छौँ। त्यसमा विश्व शान्ति मानव एकताको हाम्रो नारा छ र हामी नेपालमा लामो गडबड पनि आयो। मैले भक्तजनहरूले त पहिला भनिसकेको थिएँ नेपालमा गडबड हुन्छ, तर अलिकति विश्व शान्तिको निमित्त हामीले एकताको प्रभाव हुँदै गयो भने अवश्य हामी मानव एकता विश्व शान्ति हुन्छ भन्ने कुरो लागेको थियो र यस स्थलमा पहिला प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजी आउनुभयो र उहाँसँग हामी सल्लाह गरेका थियौँ काठमाडौँमा पनि अन्तर्राष्ट्रिय एउटा सम्मेलन गरौँ यस धर्मको भन्ने कुरा उहाँलाई सुझाव दिनुभयो र हामी काठमाडौँमा हामीले यस धर्मको हामीले अधिवेशन सम्मेलन गरायौँ र त्यो सम्मेलन अहिले जुन संसद बस्दैछ चाइनाले बनाएको भवनभित्र हामीले गरेका थियौँ। मानव एकता विश्व शान्ति त्यति बेला राजा पनि थियो, ज्ञानेन्द्र थियो। ज्ञानेन्द्रलाई हामी निमन्त्रण गरेका थियौँ तर अलिकति सङ्कुचित भावनाले राजा सभा ल्याउनु सक्नु भएन र त्यो सानो साम्प्रदायिक विचारधाराको सम्मेलन हो भनेर दरबारबाट हामीले आरोप आएका थिए। तर हामी विश्व शान्तिको निमित्त राजालाई पनि जाहिर गर्ने भनेर हामी बसेका थियौँ तर राजा निस्किनु भएन। त मेरो आत्मा विवेकमा के आयो भन्दाखेरि अब
राज संस्था रहँदैन। अब त्यसो भन्दा पनि गठन त तेर्स्याउनै पर्छ, फेरि त्यस्तो अवस्था हुन्छ र राज संस्था रहँदैन है भनेर हाम्रो भक्तगण एक गेहिर सिंहजीहरू हुनुहुन्थ्यो, मेरो समितिहरू थियो। मैले भने अब राजा रहँदैन र राजा कसै रहँदैन, दरबार कण्ड भयो पछि आएर। त्यो राज दरबारमा कसले त्यो घटना घटायो, कसरी भयो, त्यो अचम्म छ। त्यो आत्मानन्द लिङ्गदेन गएर गरे पनि होइन, यहाँको बरालजी गणेश बराल गएर गरेको पनि होइन। त्यो अचानक त्यस्तो घटनाहरू घट्यो। त्यस कारणले यो धर्मले के भन्छ भन्नुहुन्छ भने पाप क्या, पाप र धर्मको कुरै आउँछ यहाँनिर र बडा अचम्म हो। पछि हाम्रो वीरेन्द्र सरकार हुनुभयो। त्यसले गर्दाखेरि यो संसारमा यस्तो घटनाहरू घरिघरि आउँछ। त्यस्तै अहिले पनि अलिकति होसियारताका कुरा अपनाउनु पर्छ। केपी ओलीजी यही आँगनमा आएर उहाँले आशीर्वाद माग्नुभयो। तपाईले प्रधानमन्त्री खानु, 2 पटक खानु भनेको छु र 2 पटकै खानु भएको छ। र यहाँ नेपालमा यस्तो छ, विदेशी कूटनीतिक अन्तर्राष्ट्रिय कूटनीतिक खतरा छ। त्यसले गर्दाखेरि म जोगिनु पो पर्छ कि भन्छु म चाहिँ। किनभने नेपाल त अन्तर्राष्ट्रिय नीतिले खेलिराखेको छ। चीनको र भारतको र अमेरिकाको यो विश्वको आँखा खुलेको ठाउँ। त्यस कारणले मैले यही सल्लाह दिन्छु, नेताहरूसँग चाहिँ होसियारता अपनाउनु। यहाँनिर एउटा पुलिसलाई 1 करोड दियो भने गोली हानिहाल्छ, स्थिति त्यस्तो छ। त्यसले गर्दाखेरि हाम्रो नेताहरू, नेपालका नेताहरू जुनसुकै जातिको जोगिनुपर्छ भन्छु म चाहिँ। त्यो मानविकता, विश्व शान्तिको एउटा प्रभाव हो। यहाँ गोली हाल्न पनि हुनसक्छ, यहाँ जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि अलि होसियारता रहनुपर्छ र नेपाललाई बचाउनुपर्छ, नेपालीहरू बच्नुपर्छ, सुख शान्ति र सुविधा आउनुपर्छ। अब राजनीति भन्ने त त्यो आफ्नो भाग हो, आफ्नो भाग त खोजाखोज गर्ने स्वाभाविक कुरा हो। तर त्यसमा अन्तर्राष्ट्रिय कूटनीतिक पस्छ के भन्ने कुरा मलाई शङ्का लागिरहेको छ। हुन त म यो कुनामा बसिराखेको छु, यो मङ्सिबङ लारुङ्गामा मेरो बसोबास छ। त्यो कुरामा मलाई चिन्ता लागेको छ। मैले त्यसले गर्दाखेरि यो सिंहे, हाम्रो स्थानीय भाषामा सिंहलाई सिंहे भन्छ क्या, यो सिंहे त्यसै छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण भक्तगणलाई पनि के भन्छु भने विश्व शान्ति, मानव एकता र हाम्रो देश मुलुक सबै शान्ति भयो भने हामी चलखेल गर्नु पाउँछौँ र हामी सुविस्तासँग हामीले आरामसै जीवन बिताउन पाउँछौँ। यही नै हाम्रो कामना हो। र म आज खुसी त लागेको छ। अब हाम्रो विकासका योजनाहरू पनि छ। लिफ्टिङका कुरा हो, मङ्सिबङ 5 मा हराबडा बनाउने, हरियो बनाउने, पर्यटकहरूलाई आकर्षित गराउने र फलफुल रोप्ने र सागसब्जी रोप्ने, तिल तरकारी रोप्ने र यसलाई बजारमुखी बनाउने भनेर सोचेर हामीलाई यहाँ लिफ्टिङको व्यवस्था सरकारले दिएको छ र त्यो पनि पुरा हुन्छ। र यो हाडाबडा भयो भने हाम्रो ठाउँ बनिने हो, हाम्रो गाउँ बनिने हो र हाम्रो देश मुलुक बनिने हो र हामी बन्ने हो। त्यस कारणले अलिक मुलुकमा
गडबड भयो भने यस्तो योजनाहरू अलिकति कता कता अलि ढिलो हुन्छ कि भन्ने हामीले लागेको छ। त्यसकारणले हाम्रो भनाइ चाहिँ मुलुकमा गडबड नहोस् र विदेशी कूटनीतिक चाहिँ नपसोस् भन्ने हाम्रो धारणा हो र विदेशको कूटनीति भन्दा पनि विदेशी सहयोग मात्रै पसोस् भन्ने हाम्रो धारणा हो र चीन मित्र राष्ट्र उसको ठाउँमै बसेको छ, भारत मित्र राष्ट्र उसको ठाउँमा छ। हामीले सहयोग चाहियो र यसमा कुनै राजनीतिमा उचाल फेचाल गर्ने र कसैले बसाल्ने कसैले उचाल्ने कुरामा चाहिँ अलिक त्यो चाहिँ हुनु हुँदैन जस्तो मलाई लाग्छ। र अब आयो हाम्रो उभौली पूजा यावा सेवा। यावा भनेको भूमि पूजा। अब यो उभौली समय, यो पृथ्वी तातिने समय, यो कमेलाहरू भूमिभित्रका बाहिर निस्किने समय अनि चाँप फुल्ने समय, त्यसलाई कोक्फेवा भन्छ हाम्रो भाषामा, र चाँप पुरास फुल्ने समय अब आयो। चराचुरुङ्गीले भाषाभाषी फेर्ने समय। यति बेला चाहिँ हामीले यावा सेवा पूजा गर्छौँ। यो महान पर्व हो। यो महान पर्वमा उहिले मानिसहरू उत्पत्ति हुँदा मान्छेहरू आदिमकालमा महँगो भुतुङ्गो हुँदा हामीले युवा सनले सिकाएको छ। हामी पहिला खेती गर्नु जान्दैन थियौँ र खेती गरेर खानु जान्दैन थियौँ। हामी कन्थमल खान्थ्यौँ, तरुल खान्थ्यौँ, भेगुरु खान्थ्यौँ, सिस्नु खान्थ्यौँ। त्यति बेला नुनको पनि अभाव थियो, नुन पनि खाँदैन थियौँ। हामी महँगो अवस्थामा थियौँ। त्यति बेला उनी सृष्टिको धनी युवा सम्बन्धी मान्छेको स्वरूप लिएर हामीले सिकाएको छ। सुन्दा पहिला हामीले हाम्रो शब्दमा सी भन्छ। सी भनेको यो जाउँलाई सी भन्छ। जाउँ गाउँ सुन्दा पहिला उत्पत्ति भएको र जाउँलाई रोपेर छरेर त्यसलाई जम्मा गरेर चाहिँ अनि खाने सिकायो युवाले। अनि हाम्रो भाषामा यो के भन्छ, जङ्गलमा हान्ने एउटा कोदो छ, त्यसले पारामा भन्छ, त्यो हानेर त्यो खानु सिकायो। अनि पर्दामा भन्छ ठुल्ठुलो एउटा ठुल्ठुलो फल छ, त्यो रोपेर त्यो अन्न खानु सिकायो। र जाँतो चलाउनु, ढेकी चलाउनु, मुस्ली ओक्ली चलाउनु सिकायो। अनि त्यसो गर्दै हामी मान्छेको स्वरूपमा आएको है। त्यसले गर्दाखेरि त्यति बेला सबै पृथ्वी माताको सेवा र आकाशको सेवा, पाँच तत्त्वको सेवा र ढुङ्गा देवता देवी देवताको सेवा गर्नु भनेर सिकाएर हामी सबै पूजा गर्छौँ। हामी यसलाई धुल पूजा पनि भन्छ, यसलाई हामीले यावा पूजा पनि भन्छ। यसले गर्दाखेरि हामी त्यसो सिक्दै आएपछि हामीले पछि आएर फेरि के सिकायो भन्नुहुन्छ भने दान गर्नु सिकायो। दान गर्नु सिकायो, त्यो धागो रोप्नु सिकायो, र धागोले केलाएर धागो बनाउनु सिकायो, धागोले कपडा बनाउनु सिकाएको छ। हाम्रो इतिहास त्यस्तो छ। त्यसले गर्दाखेरि लुगा लाउनु सिकायो। लुगा लाउँदै आयौँ र विकास हुँदै आयौँ। आदिमकालदेखि यो आदिम भनेको सुरुदेखि क्या। अनि हामी मजिना खियाउनाको समय पालामा हामी नङ्गो थियौँ, नङ्गै थियौँ। त्यति बेला कुनै पशु पन्छीको पनि छालाहरू लुगा बनाएर अड्थ्यौँ। बाघहरूको, भालुहरूको, दुनियाँको त्यो छालाहरू सुकाएर पनि हामी लुगा अड्ने गर्थ्यौँ। र त्यसरी सिकाएर हामीले अहिलेसम्म अहिले भनेको युग भनेको अब धर्मशास्त्रले भन्छ, किराँत धर्मले पनि भन्छ, यो युग भनेको
तङ्बे फुवा नारा, तङ्बे फुवा नारा भनेको यो कलियुग भन्छ यसलाई। यसमा अनेक वैज्ञानिक युग, यो त आधुनिक युग पनि भनिन्छ यसलाई। अहिले हामी आधुनिक युगमा आइराखेका छौँ, अहिले वैज्ञानिक युगमा आइराखेका छौँ र हामी यहाँ बोल्दा सबै ठाउँ सुन्ने, सबै ठाउँ सुन्नु सकिने साधनहरू तयारी भइराखेका छ र हामी टेलिफोनबाट दुनियाँ संसारमा सुन्नु सक्ने, एउटा नेटबाट संसारमा हेर्नु सक्ने यस्तो क्षमतामा पुगेका छौँ र हामी विकास हुँदै आइराखेका छौँ र मलाई लाग्छ आजको 25 वर्षमा मलाई के लाग्छ त भन्दाखेरि आजको 25 वर्षमा मान्छे उठ्छन् क्या, दोस्रो ईश्वर भन्छ। लडाइँ झगडा भएन, कुनै क्रान्ति भएन, युद्ध भएन भने आजको 25 वर्षमा मान्छे दोस्रो ईश्वर हुन्छ र उड्ने हुन्छ र हाम्रो शरीरले नभ्याउन सक्ला, त्यो बेग्लै कुरा हो। र अनि अन्नको सह, ज्ञान बुद्धिको सह, हाङदिन माङदिनको सह, मेन्सगी नम्यामीको सह हामीले मानु भनेर युमाले हामीले सिकाएको र हाम्रो पूर्वमा युमा सम्मान भनेको पर्वको मान्छ। युमा सम्मान भनेको पर्वको मान्छौँ, युमा धर्म चाहिँ होइन है, युमा सम्मान भनेर मान्छौँ। हाम्रो शक्तिशाली इष्टदेव हो र यो सबैले मान्छ। अहिले आएर युमा सम्मान सबै जातिले मान्छ। अब युमा सम्मान थानछिनमा गर्दाखेरि अहिले हाम्रो ब्राह्मण जातिहरूमा पनि युमा सम्मान थानछिनमा गर्छ। हे मुलुकेनी तिमी जग्गा जमिनको धनी, सृष्टिको धनी भनेर पुकार्छन् है। यो भनेको युमा हो क्या। मुलुकेनी तिमी खेली हिँड्ने, डाँडा खोला खेली हिँड्ने, तिमी रानी पनि हो, परमेश्वरलाई पुकार्छन्। त्यो युमालाई थानछिनमा युमालाई थुकमा भन्छ कि युमा निस्किन्छ क्या हो। यसरी अरू जाति अन्य क्षेत्रीय बाहुनदेखि लगेर दमाई कामीलाई पनि त्यसरी बग्छन् र युमाको शक्ति त्यस्तो हो। र हामीले युमाको अस्तित्व गऱ्यो भने धन सम्पत्ति सबै कुरा दिन्छ र चासह सबै दिन्छ, अन्न पानी बानी नालीको सह दिन्छ। त्यस कारणले त्यो सहमा हामी भेला भएका छौँ। हामी धार्मिक सेवामा भेला भएका छौँ र धार्मिक नियमअनुसार हामीले सह बाँड्छौँ भने त्यसलाई अन्नको सह, धनको सह, त्यो तरल भेगुरको सह, दबाई पानीको सह, जराबुट्टीको सबै सह देउहै हामी भनेर पुकार्छौँ र यो सह पाउँदाखेरि सबै मानव जातिको लागि हुन्छ। अन्न नखाइ त बाँच्दैन, अन्न खानै पर्यो। अन्न हाम्रो किरा नलागोस्, हावाहुरीले नलाइरोस्, राम्रो सुख समृद्धिसँग चाहिँ अन्न पाकोस्, फुलोस्। त्यो खाएपछि हामी बाँच्छौँ र त्यसलाई निवागी दिने चलन पनि छ। त्यो पहिला पाकेको चिजलाई युमाहरूलाई निवागी चढाएर मात्रै खाने पनि हाम्रो धर्ममा छ। अब त्यसले गर्दाखेरि यहाँ हाम्रो वरिपरि सबैले निवागी गर्ने चलन छ र त्यो धान पाकेपछि मुखमा नलगाई चक्खु चाहिँ माङ युमामा थेवामा हाम्रो देउता जति छ त्यसमा चढाएर खाने हाम्रो परम्परा छ। यो हाम्रो मात्रै होइन, हिन्दूमा पनि त्यो छ र हामी सबैले यो मानि आएका छौँ र हाम्रो अन्न पानी खेती किसान गरेको चाहिँ जुन चाहिँ हावा पानीले नलाइयोस्, त्यहाँ असिनाले नलाइयोस्, फलो पहिरो नलागोस्, सुख सुविधासँग त्यो अन्न पानी फलोस् फुलोस्, किरा फटेर नलागोस्
भनेर हामीले जो प्रार्थना गर्छौँ यो कुरा अहिले आएर सान्दर्भिक छ, वैज्ञानिक पनि छ, विज्ञान सम्मत पनि छ। त्यस कारणले हामीले यो किसिमका आज वरदानहरू मागेका छौँ, शक्तिहरू मागेका छौँ र यो शक्ति हामीले पाएका छौँ र हामीले यो कुरा अझ उजागर गरेर यसलाई अगाडि बढाउनुपर्छ र हाम्रो समाजमा म के भन्छु भने कुरीति कुसंस्कार असामाजिकताहरूलाई सच्याउँदै लाने, सुधार्दै लाने, त्यो सुधारियो भने स्वच्छ समाज बन्छ। स्वच्छ समाज बन्यौँ भने त हामी गाउँ बन्यो भने जिल्ला बनिने हो, जिल्ला बन्यो भने राज्य बनिने हो। हामी त्यो किसिमले गइराखेका छौँ र हाम्रो दर्शन गहिरो छ र यी कुरा म तपाईँहरूले सुनिराखेको छु र आज हामी महापर्वमा भेला भएका छौँ। यसमा टिभी, सञ्चार माध्यमबाट, इन्टरनेटबाट, फेसबुकबाट दुनियाँ संसारमा हेरिरहनु भएको छ, कुना कक्षामा हेरिरहनु भएको छ। हाम्रो धर्मावलम्बी जहाँसम्म बर्मा, भुटान, आसामदेखि लगेर संसारमा पश्चिमी मुलुकमा त सबै ठाउँमा हाम्रो धर्मावलम्बीहरू छौँ र यसमा तपाईँले हेरिरहनु भएको छ र यसमा हाम्रो नयाँ चाड आजदेखि सुरु भएको हुनाले तपाईँहरू सबैमा मेरो शुभकामना छ र यहाँनिर मैले तपाईँहरूले त सधैँ पनि सुझाव दिँदै आएको हो। रोग अनौठो रोग आउँछ, रोग भनेको संसारमा अनौठो रोगहरू आउँछ। योभन्दा पहिला महारोगको समयमा पनि जापानिज फ्लू भन्ने एउटा रोग आएको थियो। मान्छे भेटाएपछि मान्छे भित्रभित्रै कुहेर मर्ने र त्यो छुनु नहुने, त्यसलाई एकजनाले मात्रै छुनु पर्ने अनि घरै धेरै मान्छे मर्न थाले। कोही ठाउँ दैलो लागे र खाल्टा खुन्यो, नलामे आउँछ, खाल्टा खुनेर एकजना मान्छेले मात्रै लगाइदिएपछि त्यो मान्छेलाई पनि निगरानी गर्नुपर्ने, त्यो मान्छेले छोएको खान नहुने र उसले खाना लगाइदिँदाखेरि कुकुरले देख जस्तो पर राखिदिनु पर्ने, ऊ आफै टिपेर खाने अनि खाएको थाल पनि छुन्न नहुने। यस्तो बिमार योभन्दा पहिला पनि थियो। त्यसले संसारमा 3 करोड मान्छे लग्यो। पछि आएर भ्याक्सिन बन्यो, दबाई बन्यो, अलिक कन्ट्रोल भएर आयो। यो पनि त्यस्तै हो। यो कोरोना-19 कोरोना भनेको यो पनि त्यस्तै हो। यसलाई अब कोरोना लागेको मान्छेलाई छुनु हुँदैन, त्यसको नजिक बस्नु पनि हुँदैन, त्यसले टेकेको पनि टेक्नु हुँदैन, पल्लो कोठामा छ त्यहाँ जानै हुँदैन। यस्तो खालको बिमार आयो। यसलाई पनि खानेकुरा लगिदियो भने उही कुकुरले लगिराख्यो जस्तो राखिदिनु पर्ने, यस्तो खालको यसले विश्व आक्रान्त बनायो। यो विश्व आक्रान्त बनायो। त्यसले गर्दाखेरि हामी धर्मावलम्बीहरूले मैले तपाईँहरूले के सिकाएँ त भन्दाखेरि तपाईँहरू बिहानै उठेर हुनु मान्छेले अन्धविश्वास भने जे भने पनि यो बिहानै उठेर तपाईँहरूले युमालाई सम्झेर चाहिँ पूर्वतिर फर्केर धुप्पोल्नु भनेर तपाईँहरूले निर्देशन दिएको थिएँ। त्यो कुरा आजसम्म लागु छ र यो ठुलो बिमार हुँडोरिएर आउँदाखेरि हामीले युमालाई सम्झेर, युमालाई उठाएर पूर्वतिर फर्केर हामी धुप पोल्यौँ भने यसको निवारण धेरै शान्ति भएर जान्छ। र पहिला जापानिज फ्लू पनि यहाँ खोलानालाहरू सबै पुकार्दाखेरि त्यो पुकारेको थलोमा लागेन क्या। यसको परम्परा त्यस्तो छ। तर यो अब यसको स्वरूप फेरेको छ, फेरि अर्को रूप लिएर आउँदैछ। यसबाट पनि हामी होसियारी हुनुपर्छ, चलाक हुनुपर्छ, चाँखो हुनुपर्छ।
तपाईँहरू अघि नहिँदै गरेर जे नजाने पनि तिमी जहाँबाट आयो त्यहाँ घुमेर जानु है, यहाँ हामीले असर नगर्नु भनेर हामीले धुप बोल्नुपर्छ। म यो तपाईँहरूले सिकाइराखेको छु। हिजो महागुरुलाई पनि त्यसै भन्नुभएको छ, तिमीहरूको पालामा पछि गएर ठुल्ठुलो महामारीहरू आउँछ, त्यो गर्नु है भनेर सुनिराखेको छ। उक्तिहरू त्यस्तो छ र यो उक्तिलाई पनि हामीले मान्नुपर्छ क्या। हाम्रो मानव कल्याणको लागि, मानव हितको लागि हो यो। र अहिले हाम्रो पाला, हाम्रो समयमा पनि अब कोभिड-19 कोरोना आयो, यसले हामीले विश्व आक्रान्त बनायो। यसको भ्याक्सिन बन्दैछ, कतिको लागु हुने जो दबाई त्यो पनि हेर्नै बाँकी छ। र अब यो कोरोना सकेपछि अर्को स्वरूप आउँछ, यसबाट पनि हामी सतर्क रहनुपर्छ। तपाईँहरूलाई यही निर्देशन मेरो छ। र हामी यहाँ संसारका मान्छे नआए भन्दा पनि धेरै भेला भइहालेका छौँ। त्यस कारणले हामी कोभिड-19 को शान्तिको लागि पनि हामी सेवा लगाइराखेका छौँ। र त्यो सेवाको बलले होला हाम्रो इलम जिल्लामा, हाम्रो मङ्सिबङ गाउँपालिकामा र अरू दमकमा धेरै लाग्यो, तर हाम्रो मान्छेले अहिलेसम्म लागेको छैन र शान्ति छ र भेट हुने मौका पाइराखेका छौँ। कोरोनाले उठाएर लगेकै कहाँ भेट हुन्थ्यो होइन, अहिले भेट भएका छौँ नि हामी। यसको लागि हामी तपाईँहरूबाटै 1-2 पैसा उठाएर हामी सेवा लाउँदैछ। यो अर्को रोग आउँदैछ, अब कोरोना आउँदैछ, यसको लागि पनि हामी सेवा राम्रो गर्नुपर्छ र शान्ति हुन्छ। त्यस कारणले हामी शान्तिको लागि अत्यन्तै यो प्रभावकारी सेवाहरू गर्दै जानुपर्छ, शान्ति हुन्छ। हामीले डाँडा खोला उच्च डाँडामा गएर सेवा हुमादी लाग्यो भने आफै शान्ति हुन्छ। त्यस कारणले यस्तो रोगहरू मान्छे धेरै भएपछि यस्तो रोगहरू आइरहन्छ। त्यसले गर्दाखेरि हामी यो रोगसँग बच्नुपर्छ र रोगसँग हामी अब वैज्ञानिक हिसाबले रोगसँग लड्नुपर्छ भन्छ, तर रोग चाहिँ शान्ति भएर जान हामी शान्ति यो रोगलाई हराउनुपर्छ। यस्तै किसिमले हामी सबै बाँच्नुपर्छ र रोगसँग तपाईँले बाँच्नुभयो त आउनुभयो, नभए त घरै सबै लगिहाल्यो भने त सक्यो। र हामी 18 दिनसम्म सेवा लगायौँ। मैले चाहिँ के देखेँ भन्नुहुन्छ भने यसको मुख 1000वटा छ, एउटा मुख मात्रै उघारेको, एउटा मुख उघार्दै यहाँ चौपट भइसक्यो। अब अर्को मुख उघार्यो भने अब के हुने हो यो भन्नै सकिँदैन। त्यस कारणले यो एकदम मनबाट पनि हामीले यसलाई शान्ति हुने किसिमले हामीले सेवा भक्ति लाउनै पर्छ, गर्नुपर्छ। यसमा द्विविधा नहोला, सबै बाँच्नुपर्छ। हाम्रो विरोधी पनि बाँच्नुपर्छ, समर्थन पनि बाँच्नुपर्छ, सबै मान्छे बाँच्नुपर्छ। यो मानव एकता विश्व शान्तिको सिद्धान्त यो हो र हामीले लगाइराखेका छौँ। अब अर्को रोग आउन आँट्यो है, त्यसको के भन्छ भने अर्को रोग पनि अब सुरु हुन आँटेको छ र रोगबाट चाहिँ हामी स्वयं बच्ने कोसिस गर्नुपर्छ, विवेकशील हुनुपर्छ। अलिकति खान्ते बिन्तीमा पनि अलिक सुधार हुनुपर्छ। तपाईँहरू यही कुरा हुन्छ। नखा भन्नु सक्दिनँ म, खाइआएको ल्याइआएको होइन। त्यस कारणले तर पनि अलिकति खान्ते बिन्तीमा सुधार चाहिँ हुनुपर्छ है, म यो भन्छु तपाईँहरू। र अब आयो तपाईँ हामी सबै भेला भइराखेका छौँ। आज खुसीको दिन छ। आज हामी महापर्व मानिराखेका छौँ, विश्वमै मानेका छौँ। अमेरिकामा सबै प्रान्तमा मानेका छन्, अस्ट्रेलियामा सबै ठाउँमा मानिराखेका छन्, क्यानाडामा सबै ठाउँमा मानिराखेका छन्, यो हेरिराखेका छन्, यो देखिराखेका छन्, बर्मामा मानिराखेका छन्। आसाम इन्डिया त हाम्रो छिमेक हो, त्यसै मान्ने भइहाल्यो। त्यसले गर्दाखेरि विश्व शान्ति मानव एकता र विश्व हाम्रो रोगहरूबाट पनि हामी तपाईँ शान्ति रहौँ, रोगलाई नभेटोस्। हाम्रो छोराछोरीहरू पैसाको सिलसिलामा कोरिया गएका छन्, मलेसिया गएका छन्, सिङ्गापुर गएका छन्, कोही
यता खाडी मुलुकतिर गएका छन्, यिनीहरूलाई पनि कोरोना नलागोस्, नयाँ रोग नलागोस् र यो शक्ति, यो मनको युवाको एउटा शक्ति हामी सदा सदा शक्तिमाथि उठेपछि हामी सबै बचाओस्। यही कुरा नै म तपाईँहरूलाई आशीर्वाद दिन पनि चाहन्छु र मेरो शुभकामना पनि हो। र हामी सबै बाँचौँ, नमरौँ र देशमा रहेका नेताहरूको पनि सुबुद्धि आओस्, कुबुद्धि नआओस्, सुशासन चलाओस्। सुशासन चलाउन पायो भने हामी सबै बाँच्छौँ, यही नै मेरो आशा छ। र अहिले नेपालमा केन्द्रीय राजनीति चाहिँ अलिक गडबडै छ, कता जाने हो के हो कता गर्दैछन्, तर पनि उहाँहरूमा सुबुद्धि आओस्। र पहिला माओवादीले आन्दोलन खड्का ल्यायो देशमा, 16 ल्यायो, तर हामी सुशासन सुविचारमा जाओस् भन्ने हाम्रो ध्यान थियो। र गिरिजा प्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यूसँग पनि यही कुरा गरौँ, हाम्रोमा चाहिँ धेरै मर्छन्, यिनीहरू वार्तामा ल्याउनुपर्छ, यिनीहरू वार्तामा लिएर मिलाउनुपर्छ, मिलाएर जेमा चाहिँ सुशासन ल्याउनुपर्छ भन्ने हाम्रो सल्लाह थियो। त्यो मुताबिक भयो। अबको नेताहरूमा सबै ठुलो बुद्धि, एकदम सुशासन ल्याउने बुद्धि ल्याउने, हाहारो हो गरियो भने फेरि अर्को रोगले फेरि चेपिहाल्छ। त्यसले गर्दाखेरि रोग चाहिँ कस्तो खालको छ भने यो जमघाट भएको ठाउँमा ऊ खुसी हुन्छ, रोग जहीँले फैलिन पाउँछ। र यो नयाँ रोग पनि उयो हामी जमघाट गऱ्यौँ भने त्यहीँ आउँछ क्या। त्यसले गर्दाखेरि रोगबाट चाहिँ हामी मुक्ति रहौँ। अब किराँत धर्मावलम्बीदेखि लगेर नेपाल अन्तर्राष्ट्रिय भएको गोर्खा जनताहरू मात्र नभएर विश्वभरका जनताहरूमा शान्ति रहोस्, मेरो कामना यही छ। र आज तपाईँहरूले विशाल बसेर सेवा गर्नुभएको छ। अब यो पहिला मङ्सिर 18 गते पनि हाम्रो जमात त्यत्रै भएको थियो, अहिले पनि भयो। नगरमै भन्दा पनि एक दुईवटा उहाँहरू जम्मा भइहालिनु रहेछ। र हामी कोरोना शान्ति रहोस्, कोरोनाको पनि सेवा हामी गरेका छौँ, कोरोनाको भाग पनि दिएका छौँ हामीले। त्यस कारणले हाम्रोमा मङ्सिरमा त कोरोना लागेन, मङले जगेरा गरेका छ, इलाम जिल्ला भोरको जगेरा गरेका छ, फटफट लाग्यो, एक दुईजना लाग्यो, तर मरेनन्, बाँच्यो। त्यसले गर्दाखेरि मलाई गौरव लागेको छ, मङ रहेछ भन्ने कुरा मलाई विश्वास छ। र अब धर्मको कुरा हुँदाखेरि अब जेठदेखि उता चाहिँ धर्म लेखाउने भनेर गभर्मेन्टबाट सरकारबाट निर्णय भएर आएको छ। यो विश्व राष्ट्र सङ्घले गरेको हो। यो हाम्रो धर्म धर्म लेख्नु नबिर्सिनु। र मेरो चेलाबुलाहरू त बाहुन क्षेत्रीहरू पनि छन्, यिनीहरू पनि लेख्छन्, मलाई सहयोग गर्छ। र भाषा आफ्नो लेख्छन्, जात आफ्नो लेख्छन्, धर्म किराँत लेख। यहाँ उहिले किराँत स्वर महादेवले 2000 वर्ष यहाँ राज्य गरेको ठाउँ हो। किराँत लेख्दा आपत्ति छैन, आफ्नो धर्म कर्म गर्नु पाउँछ। र किराँत लेख्दा आपत्ति छैन, यो कुरा त भन्छु। किनभने हिमावट खण्ड एउटा म अर्थ लाउँछु तपाईँहरूले। हिमावट खण्ड हिमाली खण्डमा महादेवको ससुराली गाउँ, म यो व्याख्या गरिराखेको छु। महादेवको ससुराली गाउँ हुन्, पार्वती उहाँको श्रीमती हुन्, पर्वतको छोरीको नाम पार्वती हुन्, अनि पार्वती अनि महादेवले बिहा गरेका पार्वती हुन्। ससुराली गाउँ भनेको हिमावट खण्ड हिमाली खण्ड हो। 5000 वर्ष राज्य गरेको। त्यति बेला हामी सबै जाति थियौँ, सबैले सम्मान थियो, सबैले सम्मान पाउँथ्यो होइन। त्यसले गर्दाखेरि हामीले किराँत धर्म लेख्दा के आपत्ति छैन। किराँतहरू प्राचीनदेखि आदिमकालदेखि बसोबास गरिआएका हुन् यो देशमा।
र हामी सबैले यहाँनिर बसोबासको लागि श्रम दिएको छ। यो प्रमाण छ। हामीले यो मात्रै होइन, किराँतको भूमि हुँदा त इन्डिया त वार पारको पर बर्मासम्म थियो हाम्रो। हामी सबैले मिलाएर राखेका थियौँ। त्यसरी नै अहिलेको राज्यले पनि सबैले मिलाएर राख्नुपर्छ। जातीय भेदभाव गर्नु हुँदैन, राजनीतिक भेदभाव गर्नु हुँदैन। स्वतन्त्र किसिमले सबैले बाँच्न पाउनुपर्छ र यहाँको पानी सबैले उपभोग गर्न पाउनुपर्छ। मेरो भनाइ चाहिँ त्यो हो। त्यसले गर्दाखेरि किराँत धर्म लेख्दा तपाईँहरूले आपत्ति छैन। तपाईँहरूले सुनिहाल्नुभयो र यो सबै मिडियाबाट पनि सुन्नुभएको छ, सुनिरहनु भएको छ। तपाईँहरूले किराँत धर्म लेख्नु। तपाईँहरूको यो भूमिपुत्र हुनुहुन्छ। जब किराँत धर्म लेख्यो कि यो भूमिपुत्र भयो। किराँत धर्म लेखिएन कि यो भूमिपुत्र भएन। यो भूमि किराँत देश हो, किराँत मुलुक हो। हिजो 5000 वर्ष, हिजो 2000 वर्ष किराँतहरूले भो राज्य गरेको मुलुक। अहिले आएर त्यो किराँतलाई अलिकति पत्रा सारेर अहिले चाहिँ नेपाल बनेको छ। पहिला किराँत भूमि हो। यो हिन्दू शास्त्रमा पनि उल्लेखित छ र किराँत मन्धममा पनि उल्लेखित छ। यो हाम्रो मन्धम ये हम, पन्देन हम, सिजङ्गा हम, यसरी नै आउँछ। त्यसले गर्दाखेरि हामी हाम हुँदा पनि हामी श्रम दिएको हो। हामीले सबैले श्रम दिएर राखेका र पवित्र राम राज्य गरेर बसेका हौँ र त्यसभित्र हामी सबै बाँचेका हौँ र अहिलेसम्म हामी छौँ र अहिलेसम्म बाँचेका छौँ। यसरी नै भोलि आउने फुलबारीलाई पनि यस्तो किसिमले गभर्मेन्ट पुग्नुपर्छ र सबैले फल्नु फुल्नु पाउनुपर्छ। सबै फुल्नु फल्दाखेरि त्यो फुलबारी एक फुल मात्रै फुल्यो भने फुलबारी भनिँदैन। धेरै खालको फुलहरू फल्यो भने कस्तो रमाइलो फुलबारी भन्ने हामी गर्छौँ। त्यस कारणले यस्तो किसिमले राजनीति चल्नुपर्छ कि भन्छु मेरो धारणा चाहिँ। तर अब त्यो हिजो अब भोलि इतिहासले साबित गर्ने चिजहरू हुन् र हाम्रो धर्म हाम्रो कर्म यो हो। तर हामी किराँत धर्म लेख्नु चाहिँ नभुलौँ। यही भन्छु तपाईँलाई, किराँत धर्म लेख्नु भुल्नु भने भोलि भूमिपत्र हुनु सक्दैन है। यो कुरा लिँदो कुरा छ। त्यसले गर्दाखेरि हामी सबै जातिले किराँत धर्म लेखिदियौँ भने हामी सबै बाँच्छौँ क्या। यहाँ त के भनेको छ भने नि, हिउँमा सम्मानले पछि पृथ्वीमा पाप जता ज्यादा पाप हो भने त्यसले नष्ट गर्नु मै पो जन्मिन्छु भनेको छ त हाम्रो मन्दिरले चाहिँ त्यसो भनेको छ। तपाईँले थाहा पाउनै भएको छैन। हाम्रो युवा सम्मानले पृथ्वीमा पापै पाप ज्यादा भयो भने म जन्मेर नष्ट गर्छु। अब यो बम बनाउनेहरू पापित हुनु, एउटा बम पड्किने पृथ्वीलाई ध्वस्त होस्। अहिले त्यस्तो छ। सबै त्यो बम बनाउनेमै छ खर्च। जनताले त्यो दिनुपर्ने, त्यो बम बनाउने खर्च जनताले विकास गर्नुको बदला बम बनाएर सकेको छ। एउटा बमको दाम अरबौँ लाग्छ। अरबौँ पैसा त हामीले पायौँ भने हाम्रो देशको सुधार हुन्छ। त्यस्तै स्थिति छ। त्यसले गर्दाखेरि त्यसले नष्ट गर्ने को जन्मिन्छ त भने यो पृथ्वीको धनी जन्मिन्छ। यो पृथ्वीको नि यो धनी छ, यो धनी जन्मिन्छ क्या हो। त्यसले नष्ट गर्छ। हामी सक्दैनौँ त्यो। हाम्रो जवाब दिने बाटो नै छैन। त्यो नेपाल झन् गरिब हो। नेपालमा त यहाँ जनतै पाल्ने पैसै छैन यहाँनिर। अब अहिले बिना विकासमा लागेका छौँ। यो धुलो मुलो सबै अहिले सबै ट्र्याक खनेका छौँ। यसले रोड बनाउने पैसै त छैन यसले। र कोरोनाले खाइदिइहाल्यो पैसा पनि फेरि। त्यस्तो छ। यसले साह्रै बुद्धिमत्ता काम गरेर गयौँ भने हाम्रो देश सुध्रिन्छ र हामी पनि सुधार हुन्छौँ। यही कुरा तपाईँहरूसँग मेरो सुझाव छ। अब म भक्तजन बनाउनेमा लाग्दाखेरि धेरै कुराहरूमा सुधार भएको देखेको छु। तपाईँहरूको मुखमा खाइने चुरोट त छैन। तपाईँहरूको मुखमा अहिले रक्सी त छैन, जहाँ त छैन। तपाईँहरू शुद्ध भए बसेपछि तपाईँहरू पवित्र बनिनु भने यो त मागले मन पराउँछ नि हो। युवाले मन पराउँछ नि। मन पराएपछि हाम्रो आत्मा पवित्र हुन्छ, आत्मा फराकिदिन्छ। हाम्रो सोच विचारहरू पनि ठुलो ठुलोहरू आउँछ। त्यस कारणले कसैको तपाईँहरूको व्यवहार सुधार भएको छ। तपाईँहरूले
सामाजिक काम गर्नुभएको सुधार भएको छ, कसै राजनीतिक काम गर्ने राजनीतिमा पनि सुधार भएको छ। तपाईँहरूको आफ्नै किसिमका आफ्नै अलग अलग कुरामा तपाईँले सुधार हुनुभएको छ। यो सुधार हुनुभएको चाहिँ यो चाहिँ ठुलो उपलब्धि ठानमा छ र खुसी देख्दैछु र अझ यसको 4 गुणा जानुपर्छ हाम्रो क्षेत्र र यस धर्मभित्र के छ यो ज्ञान गुणहरू सिकौँ, यसपट्टि यसभित्रमा ध्यान दिउँ। यो ज्ञान गुणहरू छ, यो भित्र धेरै महत्त्वपूर्ण ज्ञानहरू छ। तपाईँले सिक्नुपर्छ र तपाईँले यो ज्ञानलाई अगाडि बढाउनु पर्छ। हामीले ज्ञानहरू धेरै कुराहरू छ, तपाईँले सिक्नुपर्ने कुराहरू धेरै देखेँ मैले र मैले यी मुखले प्रचार गर्दाखेरि प्रचार गरेको मार्फत तपाईँले भेलाउनु भएको छ। अब यो भित्र के छ जोडी सिक्ने, जान्ने, बुझ्ने असर तपाईँले मिलाउनु पर्छ र सिक्नु पर्छ। यही कुरा हुन्छ है। अब हाम्रो सबैभन्दा पनि अब आए जातीयको कुरामा हाम्रो लिम्बू जाति त राई त भरै राखौँ, लिम्बू भन्ने कुराहरू चाहिँ लिम्बूहरू छन् नि, लिम्बू या खुम्बाहरू छन् नि। हामी त बजारमा गयो खुकुरी झिकेर लड्नै पर्ने, बिहा बटुलो जम्मा भयो खुकुरी झिकेर बाज्नै पर्ने, त्यही बिच यस्तो चिजबाट तपाईँले निक्लिनु भएको छ। यो गर्नु हुँदैन, यो झगडा गर्नु हुँदैन, मान्छेले कुट्नु हुँदैन, मान्छेले मार्नु हुँदैन, यो पाप हो, अपराध हो, यो गर्ने काम होइन भनेर अहिले भर्खरै तपाईँहरू उक्सिँदै हुनुहुन्छ। यो महत्त्वपूर्ण चिज हो। हामी त्यस्तो कुल गर्नु हुँदैन, फुरा गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, डकैती गर्नु हुँदैन। हामीले हाम्रो देश कानुन नियमले मानेर हाम्रो विकासको कुराहरू, धर्मको कुराहरू गरेर लाने, सामाजिक कुराहरू गरेर लाने होइन। हामी समाजको विकास कसरी हुन्छ ती कुराहरूलाई ध्यान दिन लाने। अहिले तारिक त समयले हामीले दिएको छ है, सामाजिक विकास गर्नु, धर्मको विकास गर्नु र सबैसँग दुःख सुख गर्नु कुराहरू अहिले त्यो कानुनले हामीले दिएको छ। त्यसले उपभोग गर्नु, उपभोग हामीले त गर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि त्यसतिर पनि हामी ध्यान जानुपर्छ। म त्यही भन्छु तपाईँहरूलाई र म यो मलाई ज्यादै खुसी लागेको छ। आज मेरो मन पनि खुसी हो जस्तो लाग्यो मेरो व्यक्तिगत रूपमा। तपाईँहरू सबै खुसी हुनुभयो जस्तो मलाई लाग्छ र मैले रोगको बारेमा बताइहालेँ। भोलि हाम्रो समाजमा संसारमा पाप ज्यादा भयो भन्ने कुरा पनि बताएको छ तपाईँहरूले। कृष्णले पनि भनेका छन्, हिन्दू धर्ममा कृष्णले दर्शन उत्पत्ति गरे हो। 100 र 5 खण्डको लडाइँमा कृष्णले ठुलो भूमिका खेलेको छ। त्यसमा गीता दर्शनमा लेख्छन्, जहाँ पाप उठ्छ म जन्मिन्छु है भनेको छ। त्यस्तै हाम्रो युमा पनि जहाँ पाप हुन्छ त्यसमा जन्मिन्छ। हाम्रो सुधारको निम्ति, हाम्रो मान्छेको रक्षाको लागि त्यसो हो कुरा भनेको। त्यसरी बुझ्नुपर्छ र हामीले प्रत्येक धर्मशास्त्रलाई हेर्नुपर्छ, हाम्रो किराँतहरूको धर्मशास्त्रले हेर्नुपर्छ। अनि हाम्रो थिम भन्छ कि राज्य, यसको हेर्नुपर्छ र भोलि हिजो कसरी गरेर आए, आज कहाँ पुगेका छौँ हो भन्ने कुरा सोच्नु पऱ्यो। त्यो कुरा सोचिएन भने काम दिएन है, त्यस्तो छ। त्यसले गर्दाखेरि म यो भन्दै अब आज तपाईँहरू उपस्थिति साह्रै ठुलो उपस्थिति देखेको छु म। यो कोरोनाको बिचमा, महामारीको बिचमा हामी यसरी भेला भयौँ। कोरोना त लाग्दैन, मेरो ध्यानले त्यही देख्छ र हामी कोरोनाको पूजा सेवा गरौँ हाम्रो रक्षाको निम्ति। हामी विश्व शान्ति, मानव एकता र संसारको मानवहरू सबै शान्ति होस् र कोरोना महामारीबाट पनि शान्ति रहोस् भन्ने हाम्रो कामना गरेका छौँ। यो मागले सुनेको छ, खेप्साङहरू सुनेको छ है यो कुरा। त्यसले गर्दा मागमा हाम्रो दर्ता भएको छ। त्यसले गर्दाखेरि हामी डराएका छैनौँ। निकै यति मान्छे जम्मा निकै अप्ठ्यारो समय हो यो। त्यो अप्ठ्यारो समयको बावजुदमा भेला भयौँ। तपाईँहरूले कुराहरू स्मरण गर्नुभएको छ। अब हामी
अब भोलि अन्नको सह बाँड्ने दिन हो र हामी सह बाँड्छौँ। भोलि मङ्गलबार हुनाले हामी फेरि बाँड्छौँ। त्यसले गर्दाखेरि त्यो थापेर लगेर तपाईँहरूले खेती गर्दाखेरि लगाउनु। त्यो त साँच्चै कुरा भयो। त खेती लगाउनु कि आलु ल्याउनुहुन्छ, अदुवा ल्याउनुहुन्छ, फलफुल ल्याउनुहुन्छ। हाम्रो भाषा मुदेनघी तेन्फुघी भन्छ। त्यो फलफलहरू सबै ल्याउनुहुन्छ। तपाईँहरूले अन्न पानी सबै ल्याउनुहुन्छ। त्यो सबै सह हामी भोलि हामी चख्याएर त्यसलाई चिसै सँगसँगै गरेर त्यसलाई पवित्रता गरेर हामी बाँड्छौँ र बाँड्छौँ। त्यसको अर्थ हामीले बुझ्नुपर्छ। हामीले खेती हुनेले खेतीमा लगाउनुपर्छ। यहाँनिर घटना के भएको छ भने यो ठल्लो पहिला केही नहुने ठल्लो, त्यो विकासी महल लगाएर गर्दा पनि नहुने ठाउँ। अब यहाँ परतिर मेरो घर छेउमा जहिले पनि रातो हुने ठल्लो थियो। यो अन्नको सह बाँड्न थालेपछि सबै कालो मकै भएर आउँछ। अन्न पानीहरू, दालहरू, भातहरूमा राम्रो भएर आउँछ। धान राम्रो भएर आउँछ। अनि यो भित्ता बाख्रा सबै आउँछ यिनीहरू सबै आएर त्यो सबै ठाउँमा राम्रो भएको छ। अहिले के भयो भने माथि तादुङदेखि लिएर मधेससम्म सबै राम्रो छ र यो हामी बेला बेला यो चाहिँ गर्नुपर्ने रहेछ होइन। यो कुरा हामीले गऱ्यौँ भने चाह सह भन्छ, अन्नको सह चाहिँ रहन्छ। हामीले वर्षभरि हामीले एकपल्ट मकै हानेका थियौँ। 3 वर्ष खायौँ हो त्यो मकै। 3 वर्षमा सकेन भयो। त्यति साह्रो फल्यो क्या। सह भन्ने कुरा त्यस्तो हुन्छ है। अनि अन्न सह, पैसाको सह, ज्ञान गुणको सह, विवेकका सह यो मान्नुपर्छ। मैले म प्रसङ्गमा के भन्छु त भन्दाखेरि रामको समयमा सह बाँड्यो क्या। रामको समयमा नै सह बाँडेको छ। त्यहाँ त मेडलै बाँडेको छ। त्यो सह यस्तो सह थियो। त्यो सह भएको बेला त्यो थलोमा जहिले पानी आउने, अन्न हुने, धाराबडा हुने यस्तो खालको सह दिएका थिए। कृष्णको समयमा पनि त्यो सह चाहिँ बाँडेका थिए। अब महावीरको समयमा अलिकति बाँडे, मेरो समयमा पनि बाँडेको थियो। त्यसले गर्दाखेरि तपाईँहरूको लागि हो र होइन ईश्वर छैन भनेर कुर्नु चाहिँ होइन। ईश्वर छ है, तर ईश्वरको नाम गरेर चाहिँ दुनियाँले पेल्नु चाहिँ मिल्दैन है। फेरि ईश्वर भनेको पवित्र चिज है। मन भनेको पवित्र थलो क्या। त्यो पवित्रै राख्नुपर्छ। राज्यले पनि त्यो चिज पवित्र मानेर राख्नुपर्छ। त्यो आफ्नो शक्ति क्या। त्यस कारणले चीनमा प्योर भौतिकवादी अहिले बुद्धको शक्तिले हामी यहाँ पुगेछौँ भन्छ। यहाँहरू त्यसो भन्छ। अहिले त्यसो भन्नु थालेको छ। म अहिले हाम्रो परिवर्तन भएपछि मलाई गौरव लाग्छ। प्योर भौतिकवादीहरू पनि होइन, मन्दिरहरू त हाम्रो पो रहेछ। हाम्रो यो शक्तिले त अझै बुझ्नु थाल्यो कि अहिले सबै पैसा आउँछ, मन्दिरले पनि छुट्याइदिन्छ, के मन्दिरले छुट्याइदिन्छ, ऊ देवदेवताको लागि पनि छुट्याइराखेको छ। अहिले त्यस्तो छ। त्यो राम्रो एउटा राम्रो चिज भएको छ। त्यसले गर्दाखेरि हामीले ईश्वर भनेको भोलि हाम्रो आत्मा। एउटा वैज्ञानिक थियो अपाङ्ग, त्यसले के भन्यो भने कहिले जीवनभरि ईश्वर छैन भन्ने। सुरुदेखि आएर ईश्वर छैन भन्ने, मर्ने टाइममा त ईश्वर देखेछ त्यसले, ईश्वर छैन भने मर। एउटा अपाङ्ग वैज्ञानिक थियो नि, हिजो भर्खरै मरेको छ। ईश्वरको बारेमा सोद्धाखेरि ईश्वर छैन भने अन्तिम जाने बेलामा चाहिँ ईश्वर छ भनेर गयो। यस्तो हुन्छ कि ईश्वर भनेको अदृश्य छ, यो देखिँदैन। यो आत्मज्ञानले मात्रै देखिने तत्त्व हो। त्यो चाहिँ आत्मयन्त्रले मात्रै देख्ने तत्त्व हो। त्यसले गर्दाखेरि ईश्वर छन् र हामीसँगै छन्। पर ईश्वर छ, हर ईश्वर छ। हाम्रो यो परमात्मा, आत्मा, परमात्मा, परमात्मा आत्मासँग सम्बन्ध छ क्या। त्यो त्यस कारणले ईश्वर छ। म यही भन्छु तपाईँसँग। र ईश्वर प्राप्त गर्नलाई ठुलो अन्धभक्त हुनुपर्छ। अन्धभक्त बिगर ईश्वर प्राप्त हुँदैन।
म पनि ईश्वर प्राप्तिको लागि 6 महिना त गुफा बसेको हो। मलाई अभ्यास छ त्यस बारेमा र सबै खानपानलाई त्यागेर सबै चिज पिरो चिजलाई त्यागेर 6 महिना त बसेको म पनि ईश्वर प्राप्तिको निम्ति। ईश्वर मैले प्राप्त गरेँ। ईश्वरबाट वचन के भयो भने तिम्रो बाजेले गरेको कर्म अधुरो छ, तिमीले त्यसलाई पुरा गर अनि आऊ भनेको छ। र म पनि दिन आएको दिन एक दिन जानुपर्छ क्या, त्यो ईश्वरसँग लीन हुनुपर्छ। त्यस कारणले ईश्वर छ। ईश्वरको स्वरूप भनेको ज्योति स्वरूप हुन्छ, ज्योतिको स्वरूप हुन्छ। त्यो ज्योतिभित्र ईश्वर छ। त्यो ज्योति चाहिँ ईश्वरको बस्ने थल हो। त्यस कारणले हामीले अभ्यास गरेका छौँ। यो कुरा मलाई राम्ररी थाहा छ। र तपाईँहरूले मन छ, मन विश्वास छ, यो सबै मनको काम हो भनेर जान्नु पर्यो। राम्रो नराम्रो सबै मनको काम है। तिमी नराम्रो चाहिँ नदेऊ, राम्रो मात्रै देऊ है भन्नुपर्छ है मनसँग। म यो कुरा पनि तपाईँहरूले सुनाएको है आज। र त्यस कारणले बडो अन्धाभक्त गर्दाखेरि मात्रै ईश्वर प्राप्त हुन्छ। बुद्ध पनि बुद्ध बोध भएर बुद्ध भएको उसले बडा कठिन प्रकारले तपस्या गरे। कठिन प्रकारले बस्दा बस्दा मन ईश्वर मन प्राप्त गरे उसले। अनि बुद्ध हो। बुद्धको ज्ञान प्राप्त गरेपछि बुद्ध। त्यस कारणले बडो अन्धाभक्त गर्दा मात्रै प्राप्त हुन्छ। म एउटा उदाहरण दिन्छु। नेपाली काङ्ग्रेस, नेपालको कम्युनिस्टहरू पहिलामा चिन्दाखेरि कठोर प्रकारले लागे। कोही आएर गोली हानी मारे, राष्ट्रिय तत्त्व भन्दै थुने, उठे, विभिन्न भयो। उनीहरू कठोर प्रकारले अन्धाभक्त भएर पस्यो। अन्धाभक्त भएर पसेपछि उसले कम्युनिस्ट प्राप्त हो, यहाँ काङ्ग्रेस प्राप्त हो, यहाँनिर माओवाद प्राप्त हो। माओवादीहरू पनि कठोर लाग्यो नि, उनीहरू पनि सबैले मार्दै लगे, पैसा लुट्दै गए होइन, सबै लुटपाट गर्दै गए, दुनियाँ गर्दै गए, कठोर भयो। उसले अन्तिममा प्रधानमन्त्री प्राप्त हो देशको। यस्तो खालको हुन्छ। र कता अन्धभक्त बन्नु हुँदैन भन्ने शब्दमा चाहिँ म यो अर्थ राख्छु, अन्धभक्त बन्नु सबैभन्दा राम्रो अनि मात्रै प्राप्त। अहिले राजतन्त्र हुँदाखेरि यी राष्ट्रिय तत्त्व भन्दै लगेर थुन्थे, उठ्थे, मार्थे, गोली हान्थे। तर अन्तिममा गएर सत्ता अमरको आत्मा त्यो त कठोर उनीहरूले त गर्ने। त्यस्तो प्राप्त गरेका छौँ। नेपाली जनताले प्राप्त गरेको फाइदा हो त्यो। र अहिले नेपाली जनताले पनि फाइदा भइराखेका छ। त्यस्तो हुन्छ क्या, भक्त भन्ने कुरा हरेक कुरामा त्यस्तो हुन्छ। राजनीतिमा पनि त्यस्तै हुन्छ, धर्ममा पनि त्यस्तै हुन्छ। र मलाई हरेकले विरोध गर्यो, यो लुठा अनेक भन्छन्, बत्याउँदैन। मेरो सुर छ, तपाईँले देखाइराखेका छु, तपाईँले हिँडिराख्नु भएको छ। हाम्रो विजय प्राप्ति छ, सबै कुरामा हाम्रो शक्ति प्राप्त छ र विजय प्राप्त हुनेछ, यो कुरा छ। र तपाईँले चिताएको भित्र राम्रो त झन् त्यो भित्र कुरा कक्षामा सम्झेको कुराहरू सबै पुगिराखेका छ। त्यस कारणले यो महासिद्ध भएको छ। यो धर्म तपाईँले छोड्नुहुन्न। र म यस्तै भन्दै म लामो समय लिन्न। आज हाम्रो गणेश बरालजी जिल्लाबाट आउनुभएको छ र मलाई खुसी लागेको छ। र अन्य विशिष्ट अतिथिहरूलाई आफूले यो समारोहलाई सम्मान दिनुभएकोमा, विश्व शान्ति मानव एकताको निम्ति महावतीमा दीपावली गरिदिनु भएकोमा यहाँहरूलाई सदा आशीर्वाद। र बरालजी यो काम गर्नुभयो, तपाईँको हैसियत पनि, तपाईँको पद पनि, तपाईँको हैसियत अझ माथि बढ्ला, म यो आशा गरेको छु। र मेरो आशीर्वाद मेरो जिल्लाको मित्रहरू, मेरो जिल्लाभरिको साथीभाइहरू सबै मेरो आशीर्वाद। र देशभरिका जनतालाई मेरो आशीर्वाद र विश्वभरिका चेलाबुलालाई मेरो आशीर्वाद छ, मेरो शुभकामना छ। र यति भन्दै मेरो एक बेला शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। आशीर्वादहरू
तिया तिया